तपाईं हेर्दै हुनुहुन्छ जनसमरका आवाजहरू। आदरणीय देश तथा विदेशबाट हेरिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरुलाई स्वीकार्नुहोस्। जनसमरका आवाजहरुको प्रस्तुत म झन्कार बुढा मगर र जनसमरका आवाजहरुको तर्फबाट स्वीकार्नु सम्पूर्णलाई यो च्यानलमा स्वागत छ। र आज म थबाङ गाउँपालिकाको यो थबाङ गाउँमा आइपुगेको छु। जलजला हस्पिटलको जलजला हस्पिटलको प्राङ्गण अर्थात् जलजला हस्पिटल र अनुसन्धान केन्द्रको यो प्राङ्गणमा र आज मसँग दुईजना अतिथि हुनुहुन्छ र दुईजना अतिथिसँग आजको भलाकुसारी गर्न म अगाडि बढिराखेको छु। मसँग हुनुहुन्छ एकजना एकदम अत्यन्तै जापानबाट जसले सेवा दिइराख्नु भएको छ हाम्रो नेपालमा, हामी उहाँसँग कुराकानी गर्दैछौँ। एमडी हुनुहुन्छ हामीसँग डक्टर इसिदा। सर्वप्रथम म सरलाई हाम्रो च्यानलमा स्वागत गर्न चाहन्छु, वेलकम गर्न चाहन्छु। धन्यवाद। त्यसै गरी हामीसँग हुनुहुन्छ अर्को अर्थात् यो जलजला हस्पिटलका इन्चार्ज हुनुहुन्छ हामीसँग राजकुमार बुढामगर, उहाँले पनि म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। र आजको भलाकुसारी हामी थबाङ गाउँपालिका, यो थबाङ गाउँपालिका हरेक हिसाबले चिनिएको थबाङ गाउँपालिका अर्थात् विद्रोह जन्मिएको थबाङ गाउँपालिका, आफ्नो अधिकार र आफ्नो हकका निम्ति सदैव एक पाइला अगाडि बढेको थबाङ गाउँपालिका, यो थबाङ गाउँमा म आइपुगेको छु र आज यस थबाङ गाउँमा भेटेको छु मैले हाम्रो एकजना जापानबाट यहाँ आफ्नो सेवा दिइराख्नुभएका डक्टर हाम्रो सर इसिदा सरलाई। सर्वप्रथम सर डक्टर सर आरामै हुनुहुन्छ? सबै आराम छ। कति वर्ष भयो हजुरले नेपालमा सेवा दिन लाग्नुभयो? सेवा 15 वर्ष भयो। पहिला तपाईँ यहाँ थबाङ गाउँपालिका यो हस्पिटल बनिसकेपछि यहाँ आउनुभएको चाहिँ कति वर्ष भयो? यहाँ 10 वर्ष 12 वर्ष। 10 वर्ष। योभन्दा अगाडि 5 वर्ष कता काम कहाँ सेवा दिनुभयो हजुरले? 5 वर्ष म सबभन्दा वीर हस्पिटल काठमाडौँ वीर हस्पिटल काठमाडौँमा, त्यसपछि तानसेन पारुपा मिसन हस्पिटल तानसेन, त्यसपछि रुकुम चौजारी हस्पिटल रुकुम चौजारी, त्यसपछि यो जना नामुना गोर्नेटी जना नामुना हस्पिटल, यो 5 वर्षमा। 15 वर्ष हजुरले नेपालमा सेवा गर्न लागेको भइसक्यो, हजुरले नेपाली जनसमुदायले नेपाली जनताले सेवा दिइसक्नुभयो, हजुर चाहिँ कति वर्ष हुनुभयो अहिले? Your age, about your age. Now, how old are you? मेरो वर्ष 74 वर्ष। हजुर चाहिँ जापानबाट नेपालमा नै सेवा दिन जान्छु भनेर कसरी तपाईँको मनमा यो कल्पना सिर्जना भयो? म अमेरिकाको स्टुडेन्ट विद्यार्थी 20 वर्ष टाइम म नेपालमा आयो यो इङ्ग्लिसबाट भन्यो भने उहाँको जो 20 वर्षको उमेरमा हुनुहुन्थ्यो उहाँको विद्यार्थीकाल, त्यति बेला नेपालमा पहिलोचोटि आउनुभएको रे। त्यति बेला यो बागलुङ पोखरा पाल्पा एरियातिर घुम्नुभयो। त्यति बेलाको उहाँ चाहिँ नेपालीहरू विशेष गरी यो मगरहरूको आत्मीयतादेखि चाहिँ प्रभावित पर्नुभएको भन्ने कुरा गर्नुहुन्छ। पहिलोचोटि स्टुडेन्ट भएर नेपाल प्रवेश गर्नुभयो अथवा भ्रमण गर्नुभयो अनि देख्नुभयो नेपालको वातावरण सबै, होइन? अनि ठिक छ, त्यसपछि 15 वर्ष यहाँ सेवा गरिसकेपछि नेपाली जनसमुदायको यहाँको वातावरण, यहाँको समुदायको मनोभावना चाहिँ कस्तो पाउनुभयो हजुरले 15 वर्षको तपाईँको यो कार्यकालमा? In this your 15 years period, how about you find about here people's some from people's culture or their
have it and here you about to your some motivation like this. How do you feeling about the here peoples and places is in your opinion? Just I visited Nepal again. It was just after Jana Yudha finished time. And this 15 years, Nepal is very rapidly changing. But some health problem is also rapidly changing, but not yet good. This new constitution, now new constitution is very good constitution, and every people must equal health care, like this constitution. But in this area, very different from Kathmandu, and not equal. It is many problems remaining that I must stay here more and more long time. Now I'm thinking like this. उहाँ चाहिँ त्यो पछाडी आउनु भएको जस्ट यो 10 वर्ष जनयुद्धको सिद्धिने बित्तिकै उहाँ आउनु भएको हो रे त्यसपछि यो 15 वर्षको अवधिमा चाहिँ यो नेपालको को धेरै कुराहरू धेरै परिवर्तन भइसक्यो 15 वर्षमा र स्वास्थ्य क्षेत्रमा पनि त्यस्तै प्रगतिहरू हुँदै गइरहेको छ तर त्यो चाहिँ पर्याप्त छैन अहिलेको संरचना चाहिँ अहिलेको संरचनामा चाहिँ अब यो सबै जनताले आधारभूत स्वास्थ्य सेवा चाहिँ समान रूपमा निशुल्क पाउनु पर्छ भन्ने मोडालिटी चाहिँ ठीक छ तर यो सबै ठाउँमा पहुँच पुगेको छैन काठमाडौँको अवस्था र यहाँको अवस्था तुलना गर्ने हो भने जो नीतिगत व्यवस्था छ त्यो अनुसारको चाहिँ छैन त्यसकारण यहाँ पनि उहाँले चाहिँ लामो समय बस्नु पर्छ मैले यहाँ काम गर्नु पर्छ अब जनताले पाउनु पर्ने जुन आधारभूत सेवाहरू हो समान गुणस्तरीय सेवा हो त्यो चाहिँ दिनुपर्छ भन्ने मनोभावनाले उहाँ यहाँ चाहिँ बसिराख्नु भएको छ र अहिले चाहिँ यहाँ धेरै समय बस्नुको कारण त्यो यहाँ पनि यो सबैलाई पहुँच स्वास्थ्य सेवाको पहुँच पुग्नु पर्छ भन्ने हिसाबले बसिराछु हजुर चाहिँ एकजना जापान को नागरिक नेपालमा आउनु भएको छ सेवा दिइराख्नु भएको छ नेपालमा नै जान्छु म नेपालमा नै गएर सेवा दिन प्रभाव गर्छु म नेपालीहरूलाई भनेर नेपालमा नै आउनु तपाईँको आउने इच्छा कसरी किन यसको कारण के थियो तपाईँलाई योर मोटिभेसन अफ वर्क टु इन नेपाल why you are selected main causes of your selection at first time is what is Nepal and Japan too much different so Nepal especially rural Nepal I feel that most poor and bad medical health situation in Asia. But Japan is top level Asia and too much different. But I think my student time I promised that equal health service. It is necessary. So that how to make equal health service Japan and Nepal equal I want to make equal condition. Like this is my motivation. Every people must be equal. Like this, this is my basic motivation. उहाँले जुन नेपालको पहिलो भ्रमण विद्यार्थी उसमा त्यति बेला नै उहाँले के आफ्नो मनमा के प्रतिबद्धता गर्नुभएको थियो भने यो नेपालमा पनि विशेष गरी यो दुर्गम ठाउँ गाउँ ठाउँमा पनि स्वास्थ्य सेवाको पहुँच चाहिँ हुनुपर्छ भन्ने कुरा गर्नुभएको थियो रे तुलनात्मक रूपमा हेर्ने हो भने स्वास्थ्य सेवालाई हेर्ने हो भने जापान चाहिँ उत्कृष्ट छ भने नेपाल चाहिँ एसियामै पछिल्लो उसमा सबभन्दा पछाडितिर रहेको पिछडिएको ठाउँ हो स्वास्थ्य सेवाले त्यसमाथि पनि नेपालमाथि पनि यो दुर्गमको ठाउँहरूलाई हेर्दाखेरि अझै यो धेरै
पछि दिएको तर उहाँको मुख्य सिद्धान्त मूलभूत सिद्धान्त भनेको सबै जनताले चाहिँ समान रूपमा स्वास्थ्य सेवाको पहुँच पुग्नु पर्छ सबैलाई भन्ने उहाँको मुख्य उद्देश्य र त्यही अनुसार उहाँले काम गर्न यहाँ गएर चाहिँ मैले नेपालको कुनै विकट ठाउँमा यो गर्नुपर्छ भन्ने उत्प्रेरणा आएको हो भने अब जस्तै यहाँको जापान र नेपालको स्वास्थ्य क्षेत्रलाई हेर्ने हो भने धेरै आकाश पतालको कुरा पनि पिछडिएको पनि भन्ने आयो यहाँको आफ्नो जापानको आफ्नो देशको स्वास्थ्य सेवालाई हेरेर नेपालमा स्वास्थ्य क्षेत्रलाई धेरै अगाडि बढाउनु पर्छ भन्ने हिसाबले आफ्नो योगदान पनि यहाँ लगानी गरिराख्नु भएको छ अब नेपालमा चाहिँ यो स्वास्थ्य क्षेत्रलाई अझै यसलाई व्यवस्थित बनाएर अगाडि लग्नको लागि नेपाल सरकारले स्वास्थ्य क्षेत्रलाई कसरी अगाडि बढाउनु पर्ला भन्ने यहाँको सुझाव र सल्लाह छ यो ही आस्क टु यु अबाउट नाउ कम्पेरिङ नेपाल एन्ड द जापान्स हेल्थ सिस्टम इज मोर डिफरेन्ट सो फ्रम यो ओपिनियन इफ नेपाल गभर्मेन्ट विच इफ दे डुइङ हाउ व्हाट व्हाट काइन्ड्स अफ जब व्हाट काइन्ड्स अफ प्लानिङ नेपाल विल गो अर्ली डेभलप इन हेल्थ सिस्टम you please you can give some advice to government how which kinds of program is more developed or developed yeah now health system Nepal rapidly changing and rural health is now getting better and now government planning 15-bed hospital in every Gampalika. It is very good idea. And if this 15-bed hospital, every Gampalika making time, rural health very good situation changing. But for this purpose, working person, especially doctor, MBBS. MBBS is education is important. And that Jumura Karunari, some working doctor said that in Karunari area, only 20, under 20% MBBS post is filled. Another vacant. Over 80%. Kathmandu, many doctor, no job and problem. But that Kathmandu doctor do not want to work in rural area. So how to change this situation is most important. Now I think that. And for this purpose, that Govinda Keshi, his hunger strike, it is very important. And it gives big influence to young doctor. And now situation a little changing, but not yet complete. So government 15-bed hospital policy, very good, but another manpower making, rural manpower making policy is necessary, I think. उहाँले भन्नुभएको अहिले चाहिँ नेपाल सरकारको प्रत्येक गाउँपालिकामा एक गाउँपालिका एक कम्तीमा 1500 अस्पताल भन्ने जो अवधारणा त्यो चाहिँ नीतिगत रूपमा राम्रो छ यदि यो सफल बन्ने र सबै उस स्थानीय तहमा चाहिँ एउटा हस्पिटल बन्ने हो भने जनतालाई आधारभूत स्वास्थ्य सेवाको पहुँच पुर्याउन सकिन्छ तर कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि उहाँ धेरै पटक जानुभएको छ उहाँको डाइरेक्टरसँग अस्ति भर्खरै पनि भेट भएको थियो त्यसपछि उहाँहरूले भनेअनुसार चाहिँ यो विकटका गाउँहरूमा समस्या भनेको अस्पताल चाहिँ हुने तर त्यहाँ काम गर्ने जनशक्ति नहुने नेपालको मुख्य समस्या हो काठमाडौँमा थुप्रो डक्टरहरू हुनुहुन्छ बेरोजगार हुनुहुन्छ काम पाउनु भएको छैन तर गाउँमा चाहिँ एउटा पनि डक्टर जान चाहनुहुन्न अनि अस्पताल 15-bedको अस्पताल अहिले जो सरकारले भने बनाएको छ त्यसमा चाहिँ भौतिक संरचनासँगै त्यहाँ जनशक्तिहरूलाई कसरी बनाउने भन्ने कुराको नीतिगत व्यवस्था गर्नुभयो भने चाहिँ राम्रो हुनेछ सरकारले किनकि अहिले भनेको दुर्गम ठाउँहरूमा जुम्लाकै उसमा स्वास्थ्य विज्ञान प्रतिष्ठानको कुरा गर्दा को डक्टरले भन्नुभएको अनुसार चाहिँ दुर्गमतिर जति हुनुपर्ने दरबन्दी हो
त्यसको 80% मा चाहिँ रिक्त नै रहन्छ जहिले पनि पराय जसो र 20% दरबन्दीले नै त्यो सबै जनाले गर्नुपर्ने काम गर्नुपर्ने बाध्यता रहेको छ डाक्टरहरु चाहिँ गाउँमा बस्ने वातावरण छैन उहाँहरु फर्किन चाहदैन नेपाल सरकारले त्यो नीतिगत व्यवस्था सँगै त्यहाँ जनशक्ति कसरी बनाउने डाक्टरहरुलाई बस्ने वातावरण कसरी मिलाउने भन्ने कुरा गर्नुभयो भने गर्नुको योजना गर्नुभयो भने चाहिँ राम्रो हुनेछ भन्ने कुरा अब हामी करिब करिब अन्तिमतिर आइसकेका छौ अन्तिमतिर हजुर नेपालको यो 15 वर्षे स्वास्थ्य क्षेत्रको अनुभवमा नेपाली जनताको स्वास्थ्य अवस्था चाहिँ कस्तो पाउनु भएको छ अहिले सम्म उहाँहरुले नेपाली जनताले चाहिँ के चीजलाई ध्यान दिएसी आफ्नो स्वास्थ्य जस्तै स्वास्थ्यको लागि आफैले पनि ध्यान दर्नु पर्ने कुरा हो यहाँले पाएका यहाँसँग आएका जो ब्रामीहरु छन् यहाँले कस्तो पाउनु भयो यहाँको स्वास्थ्य क्षेत्रमा यहाँका नेपाली जनताहरु कतिको आफू चाहिँ अब आत्मविश्वास आत्मबलको साथ लागेका छन् या स्वास्थ्य यस्तै हो स्वास्थ्य ख्याल गर्नु पर्दैन भन्ने छ के पाउनु भएको छ यस विषयमा In your this 15 years experience about the Nepali people's behavior opinion about their health is what kinds of you find out about their health care they are sensitive or not sensitive and if they which things they must do change in their behavior to get healthy like this your experience Most basic problem, what is changing, what is different from Japan and Nepal, is one problem is economical problem is most important. Here coming patient, here paisa 200 up to 1,000 coming. But in Japan, 10,000 bring to hospital, at least. But like this, economical status is most different. And for example, that MBBS doctor, if invite time, here, Sarukari, maybe 30,000. 36,000 per month, but in Japan, only graduate doctor can get over 10 lakh, sometimes 10 lakh per salary. More like this, basic economical status is very different, and basic economical development is most necessary. And another problem is for this purpose, I feel that in Nepal, caste system, Janajati discrimination or some Dalit discrimination or some like caste system, feudal remaining system. Dividing people and not so equal. This problem I feel some difficult problem. So that after that Janayuda period, like this caste system broken and some become equal. But I surprised that last year that. Near Chojari, some Takuri people killed many Dalit people. Like this discrimination, social dividing situation. It is very difficult and basically this is not a direct health problem, but it inhibits the health development. So more equal society is necessary for health development. This is my idea. उहाँले भन्नुभएको आर्थिक स्तरले जुनसुकै उसमा पनि आर्थिक उसले चाहिँ फरक पार्ने भयो जापानमा बिरामीहरू अस्पताल आउने हो भने कम्तीमा 10,000 रुपैयाँ बोकेर आउँछन् अनि नेपालमा चाहिँ अब यहाँ चाहिँ
1000 रुपैया बोकेर आउँछन् त्यसले पनि उनीहरुलाई चाहिने जो हो बाधक पर्दछ उनीहरु आफैले आफ्नो स्वास्थ्य प्रति चाहिँ आफुलाई नो स्वास्थ्यको लागि सबै आफैले खर्च गर्ने हैसियत छैन जनतासँग जो उनीहरुले उपचार गर्न पर्ने त्यो आफ्नो स्वास्थ्यको लागि खर्च गर्ने आर्थिक अवस्था छैन एउटा डाक्टरहरुकै हकमा कुरा गर्ने नेपालमा डाक्टरले 35-40 हजार मात्र हुन्छ भने जापानमा भर्खर पढे डाक्टरले 10 हजार तलब खान ए 10 लाख तलब खान्छन् अब जनता पनि उस्तै अब डाक्टरको पनि उस्तै स्थिति त्यसपछि अर्को कुरा चाहिँ नेपालमा यो जातीय विभेदका कुराहरु अझै पनि बाँकी नै छन् यो डाइरेक्ट स्वास्थ्यसँग सम्बन्धित समस्या त हैन तर स्वास्थ्य क्षेत्रमा स्वास्थ्यको पहुँचमा प्रगति गर्नको लागि यसले पनि ठूलो असर पार्दछ यो इनडाइरेक्ट अप्रत्यक्ष रूपमा चाहिँ असर पार्दछ जनयुद्धमा नेपालमा जनयुद्धले चाहिँ यो जाति विभेद र छुवाछुतहरुलाई केही हदसम्म चाहिँ हटायो त्यसले चाहिँ अहिले केही प्रगतिहरु चाहिँ देख्यो तै पनि पूर्ण रूपमा निर्मूल हुन सकेको छैन जस्तै गत वर्षकै चौरजारीकै घटना लिनुभयो डाक्टरले गते क्षेत्रीय समुदायले चाहिँ दलित भएकै कारण अब धेरै मान्छेहरूलाई मारे यो अवस्था नेपालको कुना उसहरूमा चाहिँ गाउँठाउँमा अझै व्याप्त छ यसलाई हटाउँदै जानु पर्छ हामी सबै एक अब समान रूपमा गयो भने चाहिँ समान रूपले जानु र आर्थिक रूपमा सक्षम भयो भने बल्ल स्वास्थ्यलाई चाहिँ चाहिए जस्तै बनाउन सकिन्छ भन्ने कुरा गर्नु अब अन्तिममा म राजकुमार जीलाई नै सोधि अब हाम्रो यो जलजला हस्पिटल अर्थात् अनुसन्धान केन्द्र यहाँबाट पाउने सेवा सुविधा चाहिँ के छ बताइदिनुस् न के हुन्छ यहाँबाट चाहिँ पाउने सेवा सुविधा भनेको जनरली हस्पिटलले जे जे काम गर्छ त्यो हामी सबै गरिराखेका छौँ सामान्यतया हामी कहाँ ओपिडी दैनिक ओपिडी सेवा हुन्छ त्यसपछि बिरामी भर्ना हुन्छ बिरामी भर्नाको सेवा हुन्छ त्यस पछाडि इन्भेस्टिगेसन तर्फ चाहिँ हामी कहाँ ल्याब सेवा छ ल्याबको ल्याब टेस्टहरू हुन्छ त्यसपछि हामीसँग एक्सरे डिआर सिस्टमको डाइरेक्ट डिआर सिस्टमको डिजिटल एक्सरे छ त्यस पछाडि लिएर भिडियो एक्सरे युएसजीहरू छ अनि इसिजीहरू छ अनि सिरियस उसहरूलाई चाहिँ अक्सिजनहरू अक्सिजन नेबुलाइजरहरूको व्यवस्था छ र हस्पिटलको आफ्नै फार्मेसी छ सुपोर्ट मूल्यमा चाहिँ औषधिहरू पाउँछन् नेपाल सरकारले वितरण गर्ने बाहेकका औषधिहरू पनि निःशुल्क सुपोर्ट मूल्यमा पाउँछ नेपाल सरकारले जति उपलब्ध गराउने औषधिहरू निःशुल्क रूपमा पाउँछन् यहाँ कस्तो कस्तो खालको बिरामीहरू उपचार गरिन्छ यहाँ कोही मुटु रोग भन्छ टाउको रोग अथवा कस प्रेसर भन्छ आदि यति यस्तै जस्तै रोगहरू जस्तै कस्तो कस्तो खालको बिरामीहरू उपचार हुन्छ र यहाँ उपचार नहुने बिरामी चाहिँ के छ यहाँ चाहिँ कस्तो खालको भन्दा पनि सामान्यतया सबै खालको बिरामीहरू हेरिन्छ डक्टर उहाँ मात्र हुनुहुन्छ उहाँ नभए बेला चाहिँ उहाँ हुँदा पनि अब यहाँ चाहिँ सबै कुराहरू ठुल्ठुला अपरेसन गर्नुपर्ने सिटी स्क्यान गर्नुपर्ने एमआरआई गर्नुपर्ने अवस्थाका बिरामीहरू रिफर गर्ने हो त्यो बाहेकका अरू चाहिँ यहाँ विशेषज्ञ नै अब डक्टरहरू हुनुहुन्न कोही पनि उहाँ हात जोड्नेको विशेषज्ञ हुनुहुन्छ विशेष त त्यो हुने भयो त्यस बाहेकका चाहिँ अरू सेवाहरू अरू सबै खालका बिरामीहरूको सामान्य चेक जाँच चाहिँ त्यो सबै अस्पतालमा हुन्छ हाम्रो पनि हुन्छ अब जाँदा जाँदै अन्तिममा यहाँले आफ्नो मनबाट आफ्नो मनैबाट भन्नुपर्ने केही छुटेको छ कि इन फाइनल है इन लास्ट फ्रम युर साइड सम एनी ओपिनियन रिमेनिङ देट आर नट आस्क्ड फ्रम हिज साइड बट यु आर फिलिङ्स टु टक अबाउट युर ओपिनियन म नाउ वी आर प्रिपेयरिङ द न्यु 15 बेड हस्पिटल And already that big land is prepared just 5 minutes here, that's right. But it is very slow, 50-meter program. 2 years before, that Gampalika chief promised within 2-3 years it will accomplish. But now feeling another 5 years necessary always Nepali time that my now I request my most strong request is
early construction of new 15-bed hospital. Now we are preparing to upgrading this hospital to 15-bed hospital. Staff is now very hard working and upgrading. But government Gampalika side effort is not so good, I feel. So how to change is my big request. उहाँले भन्नुभएको अहिले हामी यो हाम्रो हस्पिटललाई छिट्टै 15 बेड अस्पताल बनाउने प्रक्रियामा छम र 2 वर्ष अगाडि चाहिँ यो यसको पनि छुट्टै लामो इतिहास छ यो अस्पताल अहिलेसम्म कसरी आयो भन्ने कुराको पनि छुट्टै छ 2 वर्ष अगाडि थबाङ स्वास्थ्य चौकी र साबिकको जलजला सामुदायिक अस्पताललाई समायोजन गरेर जलजला अस्पताल गर्ने सँगसँगै जाने भन्ने हाम्रो लिखित साझेदारी सहकार्य बाठ्यो त्यति बेला थबाङ गाउँपालिकाको अध्यक्ष ज्यूले हुन्छ 2 वर्ष भित्र हामी सरकारी 15 बेडको अस्पताल बनाउन सम्भव छ बनाउँछम भन्ने कुरा प्रतिबद्धता गर्नु बाठ्यो तर अहिले 2 वर्ष बित्नै लाग्दा पनि त्यो चाहिँ भइराख्या छैन नेपालमा हुनुपर्ने कामहरू चाहिँ सबै नेपाली समय ढिलो ढिलो हुन्छ त्यो चाहिँ समस्या हो 2 वर्ष भित्र भनेको अहिले चाहिँ अब 4-5 वर्ष लाग्छ कि भन्ने जस्तो भइराख्या छ अहिले त्यो छिटो गर्दिनु पर्यो भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो मैले जाँदा जाँदै एउटा अर्को कुरा एउटा भन्नै पर्ने कुरा चाहिँ बिर्सेछु मैले यहाँको व्यक्तिगत जीवनमा कतिपय पेसेन्टलाई चाहिँ यहाँले आफैले चाहिँ व्यक्तिगत रूपमा हेल्प गरेर आर्थिक रूपमा हेल्प गरेर उद्धार गर्नुभयो अरे भन्ने पनि मैले सुनेको थिएँ बिरामीलाई उपचार गर्नुभयो अरे भन्ने पनि मैले सुनेको छु यो कति सत्य हो इन लास्ट हि आस्क टु यु यु आर नट वर्किङ ओन्ली हियर यु आर सपोर्टिङ सम इकोनोमिक सपोर्ट अल्सो हु आर मेनी पुअर पेसेन्ट He hear like this news, and he ask to you, it is reality. If reality, how much, how many percent you give support like this? Sometimes patient very poor, and no money for operation or like this. Other time, emergency support. How many I forget, but. Most necessary patient I sometimes give money. This is. यो चाहिँ वास्तविकता नै हो साँच्ची उहाँले चाहिँ बिरामीलाई अपरेसन गर्नै पर्ने अथवा थप जाँच पडतालको लागि सहरका ठुला अस्पतालमा जानै पर्ने बिरामीको अवस्था छ र हामीले उसलाई अस्पताल जान र थप जाँच गर्न अथवा अपरेसन गर्नको लागि सिफारिस गर्दछौँ तर बिरामीको अवस्था चाहिँ ऊ जानै नसक्ने त्यसको घरको आर्थिक हैसियत भनेको ऊ चाहिँ जानै नसक्ने बरु त्यस उपचार गर्न नसकेर मृत्यु कुरेर बस्नेवाला जो छन् त्यस्ताहरूलाई उहाँले धेरैजनालाई गर्नुभएको छ एक्चुली डाटा कतिजनालाई र कति दियो भन्ने कुरा उहाँसँग अहिले उस रेकर्डेड चाहिँ छैन त्यो चाहिँ सम्झिनु भएको छैन अरे तर चाहिँ धेरैजनालाई हामी कहाँ आएका धेरैजनालाई लाखौँ रुपियाँ चाहिँ खर्च गर्नुभएको छ उहाँले त्यो सबैजनालाई होइन उहाँले होइन कि जो जानै पर्नेछ त्यस पछाडि उनीहरू जानै नसक्ने अवस्था छ भने त्यस्तो अवस्थामा आकस्मिक सहयोग चाहिँ उहाँले गर्नुभएको छ गर्दै आउनुभएको छ धेरैलाई अन्त्यमा हजुरसँग यस्तो भलाको सारी इन्टरभ्यू लिने अन्य मिडियाहरूले गरे कि गरेनन् गर्नुभएको छ उहाँहरूले यो युट्युब उसहरूमा पनि आएछ क्यान्टिपुर उस न्युजहरूमा आएछ यो मिडियाहरूमा आएछ पहिला पनि आउनुभएको छ हि आस्क टु यु अबाउट अनदर मिडिया ब्रिङ सम इन्टरभ्यू विथ यु नो प्रब्लम बिफोर अल्सो मेनी टाइम्स धेरै पटक भएको छ हामीले चाहिँ उसको स्वास्थ्य खबर पत्रिकाकोहरूसँग आउनु भएको छ अनि उहाँ एउटा पनि पब्लिस भएको छ धेरैवटा न्युज पब्लिस भएको छ उहाँको बारेमा थबाङ अस्पतालको बारेमा भएको छ हस् यहाँहरू दुवैजनालाई आफ्नो अमूल्य समय दिएर यहाँ आफ्ना विचारहरू आफ्नो
समय दिनुभयो यहाँ यसको लागि धेरै भन्दा धेरै त हामी यहाँ जापानबाट यहाँ आएर आफ्नो योगदान प्रदान गर्ने नेपाली जनतालाई योगदान प्रदान गर्ने हाम्रो सर डाक्टर इसिदा सरलाई भेरी भेरी थ्याङ्क यू धन्यवाद हामी सब मेरो तर्फबाट सिङ्गो नेपालीको तर्फबाट हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र त्यसै गरी हाम्रो अब यहाँको इन्चार्ज राजकुमारजीलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र यति भन्दै अर्को एपिसोडमा फेरि यस्तै कुराकानी गर्नेछौँ आजलाई भने म यो कार्यक्रम यहीँ टुङ्ग्याउने र यहीँ बिदा गर्ने अनुमति माग्दै बिदा हुन चाहन्छु हामी सबैलाई बिदा दिनुहोस् हवस् त नमस्ते धन्यवाद